धन्यवाद। फिर आज चाहिए एउटा नया भिडियो लिएर आएको छु, विदेशी उपनाम र वैज्ञानिक नामहरूसँग सम्बन्धित भिडियोलाई सुरु गर्छु। विदेशी उपनामले विभिन्न चिनिने ठाउँहरू नेपालको नेपालको चेरापुञ्जी भन्नाले कुन ठाउँलाई चिनिन्छ? लुम्ले कास्की जिल्लामा हो। नेपाल मरुभूमि, नेपालको मरुभूमि कसले चिन्छ? मुस्ताङ जिल्लालाई। नेपालको श्रीलङ्का भनेर कोशी टापुलाई चिनिन्छ। नेपालको स्विजरल्यान्ड भनेर दोलखाको जिरीलाई चिनिन्छ। नेपालको पोकल्यान्ड टापु भनेर सुन्दर हेलैचालाई चिनिन्छ। नेपालको माउन्ट फुजी भनेर मनासलुलाई चिनिन्छ। नेपालको ताजमहल भनेर रानी महल पाल्पालाई चिनिन्छ। नेपालको बनारस भनेर रिडी पाल्पालाई चिनिन्छ। नेपालको दार्जिलिङ भनेर जुम्ला जिल्लालाई चिनिन्छ। तपाईँ विदेशी उपनामले चिनिने नेपालको विभिन्न ठाउँहरूको बारेमा हेर्दै हुनुहुन्छ। यसबाट चाहिँ लोकसेवाले पटक पटक चाहिँ भिडियो पटक पटक प्रश्न सोध्दै आएकोले गर्दा यो सानो भिडियो मार्फत अर्को विवाहमा छोरीलाई चिउरीको बोट दाइजो दिने प्रचलन कुन जातिमा प्रचलित छ? चेपाङ, राउटे, सतार, झागड। यो चेपाङ जातिमा चाहिँ चिउरीको बोट दिने चलन हो। चेपाङ जातिको चेपाङ, राउटे, सतार जस्ता विभिन्न किसिमका प्रश्नहरू सोध्या। अर्को शुद्ध पानीको पिएच स्केल कति हुन्छ? शुद्ध पानीको पिएच स्केल अप्सनमा पिएच 8, पिएच 7, पिएच 6, पिएच 5। शुद्ध पानीको पिएच 7 हो। शुद्ध पानीको अर्को विभिन्न सामान र वैज्ञानिक नामहरू जस्तै मानिसको वैज्ञानिक नाम के हुन्छ? होमो सेफिन्स हुन्छ। भ्याक्तुको वैज्ञानिक नाम चाहिँ राणा टिग्रिना हुन्छ। बिरालोको चाहिँ वैज्ञानिक नाम चाहिँ फेलिस डोमेस्टिका हुन्छ। कुकुरको चाहिँ वैज्ञानिक नाम केनिस फेमिलियर्स हुन्छ। कुकुरको चाहिँ केनिस फिल अर्को कुकुरको चाहिँ केनिस फिलियर हुन्छ। गाईको चाहिँ बास इन्डिकस हुन्छ। भैँसीको चाहिँ वैज्ञानिक नाम बुबुल्स बुबालिस हुन्छ। साढेको वैज्ञानिक नाम बाँस प्रिमिजिनियल्स टर्स हुन्छ। बाख्राको वैज्ञानिक नाम केप्टा हिटमल्स हुन्छ। भेडाको वैज्ञानिक नाम ओजिज अराइज हुन्छ। सुगरको वैज्ञानिक नाम सुस्क्राफोका डोमेस्टिका हुन्छ। सिंहको वैज्ञानिक नाम पेन्थरा लियो हुन्छ। बाघको वैज्ञानिक नाम पेन्थरा साई ग्रिस हुन्छ। यो वैज्ञानिकहरूसँग सम्बन्धित विभिन्न नाम दिएको कुन जात कुन वस्तुको नाम वैज्ञानिक नाम के बोलाउँछ त्योसँग भिडियो रहेको छ। लोकसेवाको लागि विभिन्न भिडियो लिएर आउने नै छु। यो भिडियोलाई लाइक र सब्सक्राइब गर्नुहोला। आगामी दिनमा फेरि बनाउने नै छु। धन्यवाद। जय नेपाल।